सो हेलो एन्ड नमस्ते एभ्रिवन, सबैजना सन्चै हुनुहुन्छ होला? म अनि सन्चै छु। आज चाहिँ हामी खटाङ जाँदैछौँ। हाम्रो ग्रुपमा धेरैजना छन् अनि आज चाहिँ खटाङमा धेरैजना गएको छन्। लास्टै भिड हुनेछ, रमाइलो हुनेछ। ल सबैजनाले भ्लग राम्रो हेरिदिनुहोस् त। हाम्रो नयाँ युट्युबर, के अरे युट्युबर भनौँ, सिराना मगर। हार्दिक सिराना मगर युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। बिस्तारी झर्नु छ है, कन्टेन्ट पाइन्छ फेरि। खै ब्लगरको क्यामेरा रियो के, कसले रियाइदियो क्या यस्तरी? हेलो गाइज, क्यामेरा रिगाइदियो केटाहरूले। सो गाइज, अब चाहिँ हामी घर फर्किँदैछौँ है। त लास्ट लास्टमा त अगाडि आएको म आयो न। हेलो, अमेरिकाका दलाल बहन छो, हाम्रो ब्लगर ब्लगर मिट इट अदर युट्युबरले यहाँ सिमारियो। आधी घन्टा भइसक्यो तर भेटेको छैन। कपाल त्यस्तै छ, हिम्मत थाहा फर्काएर हेरिदिनु। नास्ता अन्जाम, नास्ता मुखमा खाइन्छ केटा। सो गाइस, अब चाहिँ हामी दिदी भाइ खाजा घरमा हामी खाना नास्ता खान आएको छौँ। सबैजनाले भिडियो कस्तो लागेको छ?
पर्यो मैले त सबैजना यस्तो सबैजना आयो भनौँ न ल यसो मेरो ब्लगमा आयो भने नाम पनि भन आफ्नो यसो परिचय गरौँ ल विशाल छेत्री ल रजित छेत्री देव मात्र है महसुस छेत्री दीप मानन्द इन्ट्रेक्सनको जरुरत छ जस्तो लाग्ने साथीहरू दुईजना छन् नास्ता खाए खाना लागेको छ नास्तामा मासु खाँदैछ हामी नास्तु